निस्केपछि मैले ऋषिजीलाई फोन गरेँ र ऋषिजी तपाईँ मिडिया सञ्चार जगतले जुन कुरा खोज खबर गरेर नेता स्थानीय जनप्रतिनिधि र सँगै सांसदहरूलाई र यहाँ बसेका सम्पूर्ण जिल्लाका जनप्रतिनिधिहरू मान्यहरू सबैलाई विभिन्न पत्र पत्रिका टेलिभिजन मार्फत तुर्खेल त्यसलाई हामी खुला मञ्च भन्छौँ त्यो अतिक्रम बारेमा सूचित गर्नुभयो। सर्वप्रथम ती सम्पूर्ण खोज खबर गरी हामीले समेत ध्यान गर्ने पत्रकार जगत मिडियाका साथीहरूलाई म क्षेत्र नम्बर छ र व्यक्तिगत रूपमा भीमसिंह दास प्रधानको तर्फबाट यहाँलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो सुन्दै गर्दाखेरि भत्काएर सुन्दै गर्दाखेरि मैले सिटो साहबसँग ल प्रधानमन्त्रीजीलाई तपाईँ मार्फत म पनि कोसिस गर्छु उहाँलाई टेलिफोनबाट भेट्न उहाँलाई भन्नुहोस् उहाँलाई हाम्रो धन्यवाद छ भनेर। र अहिले वास्तवमा साँच्चै भन्ने हो भने नेपालको इतिहासमा कहीँ पनि नभएको द्वितीयको सरकार केन्द्रमा छ। यो सरकारलाई थुप्रै जनतासँग जोडेको जनताको भावना अनुसार काम गर्ने सुवर्ण अवसर प्राप्त भएको छ तर हामी अवसर हुँदै गएको अवस्थामा छौँ। अहिले सायद त्यो सुन काण्ड कुरा किन्नुहोस् नमिताको काण्ड किन्नुहोस् ठेकेदारलाई तलाउने यस्तै ठेकेदारलाई तलाउने काम समय नगर्ने पैसा पहिलिने अनि विभिन्न ठाउँमा काम प्रोजेक्ट लिँदै नेपालको चाहिने आर्थिक समृद्धिमा पुवाल पाल पार्ने ठेकेदार कार्य गर्नेको आश्वासन किन्नुहोस्। थुप्रै कुराहरू उहाँहरूको सुरुवातको सरकार गठनमा यी कुराहरू जनताले ठुलो आशा गरेको थियो तर यो आज जुन फास्ट ट्र्याकमा मैले जे मात्रै विभिन्न टेलिभिजन मार्फततर्फ सामान्य प्रधानमन्त्रीलाई आग्रह गरे हामी यदि वैशाखभित्रमा स्थानीय निकायले काठमाडौँ महानगरपालिकाले यो तुर्खेलको अतिक्रमण खुल्ला मञ्च अतिक्रमणमाथि उहाँले कानुन कारवाही बढाएन भने हामी जेठको 15 गते गणतन्त्र दिवसमै काठमाडौँ जनताले जसरी राजतन्त्र फाल्न हामीले उठायौँ आग्रह गऱ्यौँ जनता उत्रियो त्यो काठमाडौँसँगमा जोडेको त्यो सेन्टिमेन्टल भएको कुरा होइन खुल्ला मञ्च अधिरभरका नेताहरूले 36 साल जन्मसङ्ग्रहदेखि आमसभा गर्ने ठाउँ 42 साल सत्याग्रह 46 साल जनआन्दोलन र 62 साल जनआन्दोलनको उद्गम स्थल र त्यसको चाहिँ समापन स्थल त्यही खुल्ला मञ्च रहेको कारणले हामी त्यहाँ सेन्टिमेन्ट जोडेको हुनाले हामीले त्यो कुरालाई त्यसको विरोधमा हामी केही दिन अघि मात्रै सम्पूर्ण काठमाडौँवासीको सहभागितामा हामी त्यसलाई उठायौँ र मेयर र डिप्टी ज्ञापन दियौँ र अहिले प्रधानमन्त्री त्यसलाई चाहिँ इमिडिएटली मेरो डिप्टी मेयरको झडा हामी सञ्चारमा सुने उहाँ र आफैमा एक्लै आरोप लगाउने आखिरदेखि नगरपिता आफैले अगाडि गएर त्यसको चाहिँ कार्यान्वयन बन्ने भयो। यो छानबिन गर्नु अवस्थै छैन कुनै मान्छेले अपराध गर्ने कुरा समात्ने हो थुन्ने हो अनि पछि मात्रै छानबिन अदालत कार्य गर्ने हो पहिला पुलिस समात्छ नजाने काम गर्ने प्रहरीले सरकारको त्यो संरचना छ नगरपालिका चाहिँ आफूसँग भएको अधिकार प्रबन्धीकरण चाहिँ छानबिन समिति अनुगमन समिति भनेर अनुगमन खोज्दाखेरि सामान्य प्रधानमन्त्रीले विभिन्न मिडियाको कुरा सुनेर र त्यो दिन जुन दिन हामीले जुलुस निकाल्यौँ त्यसको भोलिपल्ट सायद चाहिने नेपालको इतिहासमा मिडियाको इतिहासमा यति चाहिने स्थान दिएको पत्र पत्रिका मिडियाले कहीँ पनि छैन छ्याप छ्याप्ती मिडियाको साथीले लेखेपछि प्रधानमन्त्रीले पनि त्यो कुरा सबै थाहा भयो र प्रधानमन्त्री जुलुसमै जाँदाखेरि हामी उहाँसँग इन्काउन्टर पनि भयौँ उहाँ चाहिँ बसन्तपुर काठमाडौँ जाने हुन्थ्यो उहाँले देख्यो हाम्रो नारा हाम्रो ब्यानर र त्यसको चाहिँ वास्तवमा इमिडिएट उहाँ रेस्पोन्ड गर्नुभयो त्यसको लागि चाहिँ सामान्य प्रधानमन्त्री र नेपाल सरकारले म धन्यवाद दिन चाहन्छु। म अलिकति चाहिँ खुला मञ्चको बारेमा के भन्न चाहन्छु भने यो आम नेपाली जनता र यहाँ आएका विभिन्न जिल्लाबाट आएका मान्यहरू पूर्व मन्त्रीहरू मन्त्रीहरूलाई र तुर्खेल के हो भन्ने विषयमा अलिकति म जानकारी चाहन्छु। यो तुर्खेल भन्ने चिज मल्लकालीनमा हामी बुढा निकट भन्छौँ नि अहिले नेपालीमा
त्यसलाई भुजोसी भन्छ त्यो भुजोसीको बोर्डर भनेको अहिलेको गंगालाल हस्पिटल बाट सुरु भएको त्यो ख भन्छ त्यो खेललाई खेलमा ल थपेपछि नेपाली कर्म हुने त्यो ख भन्ने एउटा शब्द जो चौले ख भन्छ त्यहाँदेखि स्टेडियम दसौँ नागर सदनसम्म एसियाको ठुलो खुला चौर अवस्थित काठमाडौँको केन्द्र भागमा नेवारी भाषाबाट ये भन्छ काठमाडौँलाई त्यो बेला य भन्छ ललितपुरलाई खपो भनेर भक्तपुरले भन्छ यो भ्यालीको सबभन्दा ठुलो चाहिँ नि ओपन स्पेस खुल्ला चौरलाई कालान्तरमा शाहवंशीले केही त्यसलाई अतिक्रमण गर्यो तर राणा शासन आइसकेपछि राणाहरूले आफ्नो भाइ भतिजा छोराछोरीको नाममा दरबारहरू रिलायन्टी मोडेलको दरबारहरू बनाउँदै थुप्रै जग्गाहरू चाहिँ नि जबरजस्ती यहाँका स्थानीय वासीहरूको त्यो अनुसार शीतल निवास बन्यो त्यही टुलखेलभित्र सिंह महल बन्यो केशर महल बन्यो लाल दरबार बन्यो सेतो दरबार बन्यो बबर महल बन्यो यो चाहिँ दर बाल दरबार बन्यो बहादुर भवन बन्यो यो सबै ओपन स्पेसको जग्गा चाहिँ नि खण्डितकरण गरेर राणाहरूले ठुल्ठुला दरबार बनायो र त्यहाँभित्र अझै पनि ओपन स्पेसहरू बाँकी छ र मलाई के कुरामा चित्त दुख्यो भने राणाहरूले पनि केही न केही चाहिँ बाहिर गएर चाहिँ केही कुरा सिक्यो भने चाहिँ यो चाहिन्छ भने होइन बनायो आफ्नो परिवारले बाँड्यो राणा शास टाइममा अब कहिले के बोल्ने होइन सिंहद्वारा अहिले मैले सबभन्दा चित्त दुखेको अब यो कुरा हामी उठाउनु पर्छ मेरोबाट होइन सिंहद्वारा चन्द्र शमशेरले चाहिँ नि त्यो बेलायतीको बर्मिङ प्यालेस र पेरिसको चाहिँ नि भेनिस प्यालेस भनेको डिटो नक्कल गरेर बनाएको र त्यो चाहिँ एउटा इन्जिनियरको चाहिँ नि एउटा भिजन थियो सिंहद्वारा त्यहाँभित्र थुप्रै खुला जग्गाहरू गार्डनहरू पोखरीहरू फोहराहरू होइन पुतली बगैँचा नातिशाला र प्याकेज भएर त्यसको चाहिँ बाहिर ग्रिन बेल्ट जसलाई हामी टुक्चा भन्छौँ यो सबै तरकारीबाट थियो यो त्रिकोण मण्डल त्यो ग्रिन बेल्टको डिजाइनमा सिंहद्वारहरूको परिक्रमा गरेर सिंहर बनाएको तर हामीले के गर्यौँ सिंहार विभिन्न मन्त्रालय खोल्यौँ अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय होइन उद्योग मन्त्रालय वाणिज्य सबै सिंहद्वारमा होली दिएपछि सिंहद्वारको जुन किसिमको रूप थियो सौन्दर्य थियो त्यो सौन्दर्य ध्वस्त भयो अफिसै बनाउँछ भने खुला ठाउँहरू छन् यो बानेश्वर हाइटतिर छन् होइन बनाए सिंहद्वारबाट त्यो बन्थ्यो नि ऐतिहासिक ठाउँमा बन्थ्यो नि अहिले पनि हामी गल्ली गरेछौँ जनआन्दोलन सफल गणतन्त्र आयो नारायण दरबार त हाम्रो ऐतिहासिक दरबार हो नि त्यो शाहवंशीको इतिहास हो नि मल्लकालीन इतिहास विधानसभाले जोगाएको छ भने हामीले किन शाहवंशी इतिहास नजोगाउने जोगाउनु पर्थ्यो तर हाम्रो नेताहरूले आन्दोलनको हिमाएर गणतन्त्र पार जनआन्दोलन चाहिँ स्तम्भ भनेर नारायणीमा अहिले बन्यो र नारायणीको नाम चाहिँ नि अब गणतन्त्रमा पर्ने भनेपछि त्यस्तो चिज चाहिँ कदापि गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ त्यसैले अहिले चाहिँ जुन अब यो खोज खबर तपाईँ गरिरहेको छ अहिले थुप्रै इस्युहरू चाहिँ आज पनि विभिन्न पत्रिकामा बालाधारको कुरा अख्तियारकै पूर्व पदाधिकारीहरू चाहिँ सम्झन सक्ने कुरा आयो यो गरिरहनु पर्छ र त्यसमा हामी साथ दिन्छौँ तपाईँहरूलाई हामी नागरिक र जनप्रतिनिधिमा यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा छैन त्यो हिसाबमा चाहिँ नि त्यो टुडखेल पनि खनित गर्नुभयो र सबभन्दा बढी खनित कहाँ रहेछ राजा महेन्द्रले शासन दिइसकेपछि त्यो दसवटा स्टेडियम भन्ने पहिले त्यहाँ पोखरी थियो त्यहाँ बाँसको झाँगा थियो पछि उहाँले दशक नाममा रङ्गशाला बनाउनुभयो अनि त्यही बेला काठमाडौँ अन्तर्राज हाकुबाजे भन्थ्यो होइन मैले बुवाले हाकुबाजे एकदम कडा अन्तर्राज छन् फेरि उहाँले तुलठुलो व्यवस्थापन जिम्मा दिएपछि त्यो काठमाडौँको सञ्चय कोषको पछाडि आरएनएसी पछाडिमा पहिले सैनिक मुख्यालय थियो हामी सानसँग देखिरहेको थियौँ त्यहाँ तुडखेल खुल्ला थियो र तुडखेल बिचमा चाकासीमा थियो त्यो भाषण गर्ने होइन राणा काङ्ग्रेस त्यो चार साल क्रान्ति पनि त्यही भाषण भएको खरिको भोट होइन चाकलासीमा गएर भन्छ त्यो गोलो थियो स्टेट गोलै बनाएको थियो होइन र पछि चाहिँ त्यो आरएनएसीको सँगै रहेको चाहिँ सैनिक मुख्यालय साई सेनाको मुख्यालय दसौँ स्टेपसँगै चाहिँ घर बनाएर त्यहाँ सारे अनि बिचबाट सैनिक बनाइदियो अर्को
यता रत्न पार्क बनाइदियो महारत्न राज्यलक्ष्मीको नाममा, अनि अर्को सैनिक मञ्च बनायो त्यस्तै पूर्णखेल खण्डित हुँदै र रान पोखरी बिचबाट अर्को बाटो भटाएर निकालेपछि तोडखेलको त्यो ठुलो साइज देशियाको त्यो ठुलो तोडखेल खण्डित हुँदै अब एउटा जनताले नाममा रहेको खुला मञ्च जहाँ फुटबल पनि खेल्थ्यो साह्रै काठमाडौँ गरम भयो भने मान्छे त्यहाँ आएर चिसो हावा खानले साँझ आउँथ्यो। अब हुनसक्छ भोलि काठमाडौँको टेम्परेचर त कचोर टाइप टेम्परेचर काठमाडौँ नि त्यहाँ पुरा कचोरभित्र तापी बसेस्थे होइन। अब घरै घरै सिमेन्ट घर बनिरहेछ, हरियाली मासिँदैछ, कङ्क्रिटको जङ्गल बन्दैछ, यहाँको टेम्परेचर 40-45 पुग्यो भने यहाँ चिसो हावा कहाँ खान्छ। अनि तुडीखेलको वरिपरि सबै हाई टावर बिल्डिङ बनायो भने तुडीखेल त तापियो जस्तै हुने भयो नि, त्यहाँ चिसो हावै आउँदैन। त्यसैले हामीले चाहिँ तुडीखेल वरिपरि हाई स्किल टावर बनाउनु हुने भनेर यो जुन जलेश्वर स्वच्छन्द बिल्डर्सले ठेका लियो नगरपालिकासँग चाहिने तत्कालीन जुन तामाङ भनिएको कार्यकर्ता हुँदाखेरि र मैले इमिडिएट थाहा भएपछि यो बनाउनु भने मैले क्याम्पिङ गरेँ मिडियामा आर्टिकल लेखेर इन्टरभ्यू दिएर होइन अदालत गएको छैन तर अहिले त्यसैको प्रभावबाट खुला मञ्च बिचिएको सुरु कहाँबाट हो भने यु टावर सुरु काठमाडौँको जनताले बाघ बजारको यही चाहिने 26-27 वटाका जनताले आफ्नो खेत बाहिरवटाका जिल्लावासीले एउटा बस स्टप चाहिन्छ स्टेट त्यो चाहिन्छ भनेर जे हो त्यहाँको खेत एक जमिन जुन प्रयोजनमा नगरपालिका थियो त्यो बेलाको नगरपालिका त्यो अहिले चाहिँ भ्यू टावर कमर्स लाइस सेन्टरको नाममा उठ्यो काठमाडौँको जनता जुर्कै उठेको त्यो बेला बाघ बजारको तर नगरपालिका काम पनि अनुबन्ध गर्ने म्याद थप्दै जाने थप्दै अस्ति मात्र फेरि 5 वटा म्याद थप्यौँ हामी 30 वर्ष गरेर 45 वर्ष गरेका छौँ हामी। अब त्यसको पनि हामी विरोध छ। हामी यो कुरा सम्बन्धित निकाय र सामान्य प्रधानमन्त्री र राष्ट्रपति आफैले चासो लिनुभएको थियो मैले यो विषयमा कुरा राखेँ उहाँले यो त राम्रो भएन तपाईँले उठाएको एकदम राम्रो विषय हो। अब अर्को यहाँ कमलाको अर्को स्काई टावर बन्दैछ अनि त्यो विभिन्न चाहिने मल्टी होइन कम्प्लेक्सबाट आएको ट्राफिकको व्यवस्थापन कसरी गर्ने काठमाडौँ अहिले पनि धिमी गतिमा ट्राफिक छ बिहानको 8 बजेदेखि 11 बजेसम्म गएको 5-4 बजेदेखि 7 बजेसम्म ट्राफिक जाम छ काठमाडौँ भने पनि यी सबै कुरा राज्यले हेर्नुपर्ने त्यसमा राज्यले यी कुरा हेरोस् र अहिले हामीले चाहिँ खुला मन त्यो बेला पनि साह्रै अपङ्गार आज यहाँ तपाईँले देखिरहेको छ सबै त्यो हराप हराप पनि भ्रिकुण्डन मासिएको छ त्यो बेला त्यहाँ चाहिँ पिएललाई मेयर हुँदाखेरि पिएल सिंह उहाँले स्वच्छ हरभरा काठमाडौँ बनाउँछु तपाईँहरूले मलाई जिताउनुहोस् भनेपछि काठमाडौँ जनताले उहाँले भोट दिनु नहुँदा जोसीले उहाँ चाहिँ मेयर एकदमै हुनुभयो त्यहाँ त्यसपछि 46 सालको आन्दोलन हुँदा छ जन्म सङ्ग्रहपछि खुला मञ्च पुरा पसल भरेको थियो 400-500 पसल थियो त्यहाँ 400-500 त्यो चाहिँ 5 भवन परिहाल्थ्यो झन्डै झन् 4,000 मान्छेको त्यहाँ चाहिँ उपस्थित थियो तर हामीले स्थानीयवासीलाई जुर्को उठाएर पिएल सिंहको नेतृत्वमा त्यो खुला मञ्च हटाएर यही यो सिङ्गर पुल मन्दिर उहाँले स्पेस दिएर त्यहाँबाट स्थानान्तरण गरे अब त्यो सुरु हो त्यो चाहिँ मतलब ठेकेदारले नगरपालिका चाहिँ त्यहाँनिर एउटा चाहिँ एग्रिमेन्ट गर्ने अर्को चाहिने कार्य गर्ने अब त्यसको विरुद्धमा हामी उत्र्यौँ र तपाईँले हामी जानकारी दिनुभयो त्यसै हामी यस्ता मुद्दाहरूलाई चाहिँ होइन तपाईँ मिडियाले नै सबभन्दा पहिले खोजखोल गरेर चाहिँ सूचना दिएपछि जनलाई थाहा हुँदो रहेछ र मैले पनि वास्तवमा त्यहाँभित्र बसको चाहिँ जे पनि जाम देख्छौँ त्यहाँ पसल आएको मलाई पनि थाहा थिएन जब मिडियाले चाहिँ भनेपछि मलाई त्यही ओहो बल्ल म सल्लाहकार हुँदाखेरि पिएललाई नेतृत्वमा हामीले उठाएको त्यो खुला मन फेरि भर्नु लाग्यो भनेर चिन्तामा ग्रसित भएन अनि मैले त्यही युवा साथीहरूले ल तपाईँ सबै चाहिने होइन आउनुहोस् होइन तपाईँहरू सम्पदाको एभन लागेको छ काठमाडौँ खुला मन कुरा छ होइन ढुङ्गेदार कुरा त आउनुहोस् यही बेला हिट त आएर होइन इट इज हट भनेपछि उहाँले इमिडिएटली होइन परिचालन गरेर साथीहरूले आउनुभयो र मैले त्यहाँ गएर चाहिँ एज ए जनप्रतिनिधि म पार्टीको रूपमा भन्दिनँ एज ए जनप्रतिनिधि म जितेसे म सबै जनप्रतिनिधि हो म काङ्ग्रेसमा जनप्रतिनिधि जनता चुनेको पनि जनप्रतिको रूपमा ल तपाईँको लिडरसिप म लिन्छु भनेर उहाँहरूले मलाई आग्रह गरे र आज उहाँहरूको सहयोगमा र पत्रकारको चाहिने जुन प्रयासले चाहिँ हो यहाँले सबै भन्दा दिँदै यस्तो कुराहरू खोज खबर तपाईँहरू अगाडि बढ्नुहोस् हामी जनप्रति तपाईँको साथमा छौँ र तपाईँहरूले उठाएको कुरालाई चाहिँ हामी सम्बन्धित संसदमा सडकमा र सरकारसम्म चाहिँ पुर्याउने प्रतिक्रिया जाहेर गर्दै यहाँहरू आउनुभयो यसको लागि म रिमेन्ट हामीलाई ज्ञापन गर्दै बिराउँछु धन्यवाद जय नेपाल।